आशा राखे जिए कि छु अलिकति, मिलनको आशा राखे जिए कि छु अलिकति, फिर्छौ भन्ने विश्वास अझै लिए कि छु अलिकति, मिलनको आशा राखे जिए कि छु अलिकति, चिट्ठी बिना खबर बिना यो मन त्यसै फटाउँछौ, चिट्ठी बिना खबर बिना यो मन त्यसै फटाउँछौ, मैले सधैँ फाटेको मन सिए कि छु अलिकति, फिर्छौ भन्ने विश्वास अझै लिए कि छु अलिकति, नजिकै छौ हामी दुई तर किन टाढा जस्तो, नजिकै छौ हामी दुई तर किन टाढा जस्तो, मिठो मुस्कान मैले पनि दिए कि छु अलिकति, फिर्छौ भन्ने विश्वास अझै लिए कि छु अलिकति, खुसी दिने रहर छ भने जस्तो कहाँ हुन्छ, खुसी दिने रहर छ भने जस्तो कहाँ हुन्छ, दुःख पिर छेल्दा छेल्दै खे कि छु अलिकति, यो चाहिँ डाँटेको मैले, मिलनको आशा राखे जे कि छु अलिकति, अब अन्तिम से आइरहने तिम्रो याद एकैछिन फुल्न भनी, आइरहने तिम्रो याद एकैछिन फुल्न भनी, माफ गर मैले आज पिए कि छु अलिकति, मिलनको आशा राखे जे कि छु अलिकति, फिर्छौ भन्ने विश्वास अझै लिए कि छु अलिकति, धन्यवाद।